Hi guys, Namaste. Welcome to Saroda Creations. Thank you so much for watching. First of all, I would like to say be safe and stay at home. अहिलेको टाइममा हामी एकदमै स्ट्रगल फेजमा रहिरहेका छौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको आउटब्रेकबाट हामी आफै आउट हुनुपर्छ। सो त्यसको लागि तपाईसँग आज क्लोज हुनको लागि मैले यो नयाँ भिडियो सारदा क्रिएसन्स च्यानलमा अपलोड गरेको छु। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल तपाईँले एकदम धेरै माया गरिदिनु भएको छ। लाइक सेयर सब्सक्राइब एकदम मजाले गरिदिनु भएको छ र तपाईँको आफ्नै च्यानलमा तपाईँलाई के लाग्छ एकदम मजाले तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यसअघिका भिडियोहरूमा पनि मैले भन्दै आइरहेको छु र टाइम एन्ड अगेन भिडियो अपलोड भइरहन्छ भनेर मैले यहाँलाई इन्फर्म पक्कै पनि गराइसकेको छु। र स्पेसली यो भिडियोमा चाहिँ कोरोना भाइरस रिलेटेड कुरा मात्र हुन्छ र आइम फ्रम नेपाल। वर्ल्ड वाइड एकदमै यति बेला चाहिँ इन्फेक्टेड धेरै हुनुहुन्छ र आज नेपालमा लकडाउन भएको 53 डे भइसक्यो र 53 डेजमा धेरै प्रब्लम्स आइसकेको छ र स्पेसली नयाँ इन्फेक्टेडहरू पनि नेपालमा भेटिरहनु भएको छ। स्पेसली बाहिर अर्को कन्ट्रीबाट आउनुभएको नेपालीहरूमा एकदमै धेरै अहिले चाहिँ सङ्क्रमण बढ्दो मात्रामा रहेको छ। सो एकदमै कम्प्लिकेटेड सिचुएसनमा हामी रहेका छौँ र यो टाइममा अब आफ्नो केयर आफै कसरी गर्ने, होइन, प्रिभेन्सन इज बेटर देन क्योर हामीले यो टाइम टु टाइम भन्ने रहेका हुन्छौँ। यो उपचार गरेर एकदमै झन्झट बेहोर्नुभन्दा त्यो रोगै लाग्न नदिनु एकदमै राम्रो हो। र अहिलेको लागि भने भाइरसले वर्ल्ड वाइड हामीलाई एकदमै सखाप बनाइरहेको छ। यो सबैलाई थाहा भएकै कुरा हो, धेरै कुरा भनिरहनु पर्दैन। यति बेला हाम्रो यो पाममा चाहिँ वर्ल्ड छ, अर्थात् हामी कुनै अननोन केही एउटा विषयको बारेमा थाहा पाउनु पऱ्यो, कुनै अननोन मान्छेको बारेमा थाहा पाउनु पऱ्यो भने पनि हामी सोसियल साइट सरर गुगल सर्च गर्दाखेरि सबैको बारेमा चाहिँ छर्लङ्ग थाहा पाउन सक्छौँ, को के हो, कहाँ हो, कसरी, किन भन्ने कुराहरू। सो यो एकदमै 21st सेन्चुरीको यो टाइममा आउँदाखेरिसम्म यो कोरोना भाइरस भन्ने भाइरसलाई चाहिँ किन कसरी पत्ता लगाउन सकेन? यो भाइरस के हो त? यो भाइरसको 4-5 मन्थ भइसक्यो यसले चाहिँ उडान भरेको विश्वभर, तर यसले अहिलेसम्म पनि यसको लागि मेडिसिन भ्याक्सिन किन भएन त भन्ने क्वेसन मार्क जो कसैको मनस्थितिमा पनि यति बेला रहिरहेको छ। सो त्यसको लागि अहिलेसम्म केही पनि पत्ता लागेको छैन र अहिले स्पेसली हाम्रो जुन कल्चर रहेको छ नेपाली कल्चरलाई धेरैले एडप्ट पनि गरिरहेका छन् र स्पेसली यो कोरोना भाइरसले चाहिँ कसैलाई नजिक हुन नदिने र कसैको संसर्गमा रहनको लागि अलिकति अवेर हुनुपर्ने, होइन, यो खालको यति बेला चाहिँ सिचुएसन ल्याइदिएको छ। यो चाहिँ हाम्रो टिपिकल नेपाली कल्चर हो र यही टिपिकल नेपाली कल्चरलाई हाम्रो हिन्दू कल्चर भनौँ, टिपिकल हाम्रो नेपाली संस्कारलाई चाहिँ यति बेला वर्ल्ड वाइड सबैले एडप्ट गरिरहेको हामी पाउन सक्छौँ। भनेपछि हामी हरेक कुराहरूलाई चाहिँ यो पुरानो हो, एकदम रूढिवादी हो भनेर भन्थ्यौँ, तर त्यो होइन रहेछ। आज कोरोना भाइरसको यो प्रकोपले देखायो नि त, होइन। सो अब फर्स्ट अफ अल कोरोना भाइरस के हो भनेर हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने स्थिति आएको छ र मैले यो यहाँहरूसँग इन्फर्मेसन दिनको लागि चाहिँ रिसर्च गरेका थिएँ, केही इन्टरभ्यूहरू हेरेको थिएँ, प्लस काहीँ लेखेको कुराहरू पढेको थिएँ र त्यही आधारमा मैले यहाँहरूलाई भन्दैछु। किनभनेदेखि म स्पेसलिस्ट त्यस्तो केही पनि होइन र म मात्र फ्लो गर्नको लागि चाहिँ यति बेला यहाँहरूको माझ आएको छु यो भिडियोमा। अब फर्स्ट अफ अल कोरोना भाइरस चीनको हुबे प्रान्तको वुहान सहरबाट स्टार्ट भयो डिसेम्बर लास्टबाट र यो चाहिँ एकदमै नयाँ भएको कारणले गर्दाखेरि यसको नाम पनि नयाँ रह्यो। अनि स्पेसली कोरोनाको वर्ड मिनिङको कुरा गर्ने हो भने त खतरनाक, होइन। कोरोना अब भाइरस भनेको त भाइरस भइहाल्यो, एकदमै सूक्ष्म जीवाणु र यो खतरनाक भाइरसले यति बेला चाहिँ विश्वका मह्यु भन्ने राष्ट्रलाई पनि सखा पारिरहेको छ। विश्वका मह्यु भन्ने ठुला ओहदाका मानिसहरूलाई पनि यति बेला चाहिँ यो भाइरसले एकदमै त्रासमा राखिरहेको छ। सो अब नेपालको कुरा गर्ने भने लकिली अहिलेको टाइमसम्म नेपालमा सङ्क्रमण भेटिए पनि त्यस्तो खालको कुनै डेथ रेट छैन। त्यो हिसाबले गर्दाखेरि हामी एकदमै लकी पनि छौँ। र अब म यहाँनिर कुरा गर्दैछु विश्वका 218वटा कन्ट्रीमा फैलिएको भाइरसले नेपालमा चाहिँ केही मात्रामा छोएको छ, तर अवेरनेस भइरहेको छ नेपालमा। जस्तो लकडाउन, त्यसै गरी चाहिँ अलिकति यो डिस्टेन्स मेन्टेनदेखि लिएर हरेक कुराहरूको अवेरनेस भएको कारणले गर्दाखेरि पनि हुनसक्छ र स्पेसली एसियन कन्ट्रीमा अलिक कम छ यो भाइरसको प्रकोप पनि। र चीनको हुबे प्रान्तको वुहान सहरमा फैलिँदाखेरि यसलाई कसैले केही चाहिँ मानेको थिएन। अब यस्तो त आउँछ जान्छ, इबोला आयो, अर्को के आयो गइरहन्छ भन्ने कुरा थियो। अब फर्स्ट अफ अल वाट इज कोरोना भाइरस? कोरोना भाइरस भनेको चाहिँ स्पेसली माइक्रोबायोलोजिस्टहरूले, त्यसै गरी डक्टर्स स्पेसलिस्टहरूले भनेअनुसार कोरोना भाइरस भनेको चाहिँ एउटा सूक्ष्म जीवाणु हो। यो जीवाणु चाहिँ कस्तो खालको जीवाणु हो अरे भन्दाखेरि एकदमै सानोभन्दा सानो जीवाणु, जबकि 20 to 250
20 देखि 250 न्यानोमिटर मात्रै हुन्छ अरे यो भाइरस चाहिँ, जबकि यो भाइरस चाहिँ ब्याक्टेरिया, हामी एकदमै भनेको रोग लगाउने ब्याक्टेरिया भनेर हामी ब्याक्टेरिया लिन्छौँ, ब्याक्टेरियाभन्दा पनि 10 माइल सानो यो भाइरसले यति बेला विश्वलाई त्रासमा ल्याइरहेको छ। भनेपछि यति सानो सूक्ष्म जीवाणुले कसरी यसरी सफा बनाइरहेको छ त भन्ने कुराको बारेमा अलिकति कुरा गरौँ भनेर। सो अब फर्स्ट अफ अल कोरोना भाइरस के हो त भन्दाखेरि सजीव हो कि निर्जीव हो, यो लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो कि यसले के गर्छ कस्तो गर्छ भन्ने विषयमै यति बेला चाहिँ कन्फ्युजन भइरहेको छ। स्टडी रिसर्चको कामहरू पनि भइरहेको छ र अहिले त WHOले वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि के भनिरहेको छ भने कोरोना भाइरस अब छिटो निको हुँदैन। यदि कोरोना भाइरसको भ्याक्सिनै आयो भने पनि यसले चाहिँ मानिसहरूलाई छिटो छोड्दैन, अर्थात् निको हुन टाइम लाग्छ भनेर भनिसकेको छ भने HIV पोजिटिभकै रूपमा चाहिँ कम्पेयर गरेको छ यो कोरोना भाइरसलाई। सो त्यसको लागि चाहिँ सबैजना सतर्क हौँ, एकदमै सुरक्षा अपनाऊ आफ्नो तर्फबाट भनेर भनिरहेको छ। र अब कोरोना भाइरस भनेको के हो त भन्दाखेरि कोरोना भाइरस भनेको एउटा सूक्ष्म जीवाणु हो जो चाहिँ एकदमै सानो जीवाणु रहेको छ, ब्याक्टेरियाभन्दा पनि 10 माइल सानो। र यो चाहिँ निर्जीव हो कि सजीव हो, यसले चाहिँ कसलाई खान्छ भन्ने कुरा पनि आउँछ। यो चाहिँ नसजीव न निर्जीव, सजीव पनि हो निर्जीव पनि हो भनेर चाहिँ माइक्रोबायोलोजिस्ट स्पेसलिस्टहरूले भन्नुहुन्छ। र स्पेसली चाहिँ यो भाइरस भनेको चाहिँ जस्तो निर्जीव ठाउँमा बस्यो होइन, जस्तो यो ढुङ्गामा काठमा बस्यो भने चाहिँ त्यो निर्जीव नै भएर बसिरहेको छ अरे क्या। अनि जब उसले सजीव होइन, जस्तो म सजीव भएँ नि त, अनि ममा प्रवेश गर्न थालिसकेपछि मैले के गर्छु त्यही एक्टिभिटिजहरू चाहिँ देखाउँदै जान्छ अरे ममा ट्रान्सफर भएर क्या। ममा ट्रान्सफर भइसकेपछि त्यस्तो हुन्छ अरे। जस्तो अब के यो भाइरसले मान्छेलाई मात्र सिद्ध्याउँछ त भन्ने खालको क्वेसन मार्क पनि पक्कै पनि आइरहेको छ। मान्छेले मात्र नभइकन यसले चाहिँ जस्तो सजीव जे चिजहरू रहेको छ नि, जनावर भयो, त्यसै गरी चाहिँ अब पशुपक्षी भयो, त्यसै गरी यो हाम्रो फ्लावर्स भयो, जस्तो यो जति पनि चल्ने चिजहरू रहेको छ सजीव चिजहरू, त्यो सबैलाई चाहिँ यो भाइरसले एकदम मजाले भेट्छ अरे। त्यही भएको कारणले गर्दाखेरि मान्छेलाई मात्र होइन जसलाई पनि लाग्न सक्छ यो भाइरस भनेर भनिएको छ कोरोना भाइरस चाहिँ। र अब नोभेल कोरोना भाइरस भनेर नाम कसरी रह्यो त भन्दाखेरि चीनको वुहान सहरमा स्पेसली सी फुडबाट आएको भनेर अहिलेसम्म भनिएको छ। र चीनको वुहान सहरमा आउँदाखेरि यसको खासै अब 1-2जनामा सङ्क्रमण हुँदाखेरि खासै त्यसको अब चर्चा पनि भएन होइन, त्यस्तै कसैले पनि त्यस्तो धेरै केयर गरेन। जब यसले चाहिँ धेरै मानिसहरूमा सङ्क्रमण थाल्यो, धेरै मानिसको डेथ हुन थाल्यो, त्यसपछि चाहिँ यसले एकदमै धेरै चाहिँ भनौँ न सबैतिर आक्रमण गर्न थालिसकेपछि सबैले रिसर्च गर्न थाले। र त्यति बेला चाइनामा चाहिँ एउटा सी फुडमा चाहिँ आएको भनेर भनिएको थियो। र अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो कोरोना भाइरसको नाम कसरी रहन गयो भनेर पनि अब सबैजनाले रिसर्च गरिरहनु भएको छ। र कोरोना भाइरस भनेको नयाँ भाइरस हो होइन, जस्तो पहिला पनि आइसक्यो, फेरि यो कोरोना भाइरस नयाँ होइन अरे। यो कोरोना भाइरस को केही प्रकारहरू पहिला नै आइसकेको थियो, जस्तो 1960मा नै आइसकेको र त्यसको रूपहरू परिमार्जित भएर अहिले आएको भनेर पनि भन्ने गरिएको छ। स्पेसलिस्टहरूको अनुसार चाहिँ त्यो पनि भनिएको छ। र 1960मा नै आइसकेको त्यो जुन चाहिँ भाइरसहरू रहेको छ र त्यसकै एउटा रूपको बारेमा चाहिँ यति बेला यो भाइरसलाई व्याख्या पनि गरिएको छ। र अब यो भाइरसको चाहिँ 4वटा प्रजाति हुन्छ अरे क्या। जस्तो भाइरसहरूको चाहिँ 4वटा प्रजाति, अल्फा बिटा लगायतका 4वटा प्रजातिहरू, अनि त्यो 4वटा प्रजाति मध्ये पनि अल्फा र बिटा चाहिँ अलि स्ट्रङ, अनि अल्फा र बिटाको पनि 2-2वटा प्रजाति हुन्छ अरे। जस्तो अल्फाको 2टा यता बिटाको 2टा क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै यो प्रकोप बढिरहेको छ। अनि अब पहिलाको कुरा गर्ने हो भने जस्तो मार्स सार्स भन्ने हामीले सुनेका थियौँ नि त होइन, जस्तो मार्स भनेर हामीले 2003मै आयो, मार्स के अरे यो सार्स आयो भनेर हामीले 2003मै सुनेका थियौँ। त्यसै गरी अब मार्स आयो अरे भनेर 2013मा सुनेका थियौँ। र अब 2003मा आएको सासको कुरा गर्ने हो भने कुकुरबाट आएको थियो त्यो सास भन्ने चिज होइन। अनि 2013मा जुन चाहिँ मार्स आएको छ त्यो पहिला पनि आइसकेको चिज हो अरे क्या। जस्तो अब अहिले यो जुन कोरोना भाइरस भनेर आएको छ नि, यो कोरोना भाइरस चाहिँ चमेरोबाट आएको हो कि भनेर सबैले भनिरहनु भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कोरोना भाइरस कोभिड-19 2019मा आयो नि त, 2019मा, त्यो भएर चाहिँ यसको नाम पनि राखिएको छ। र चमेरोबाट आएको हो कि भनेर कतिले भन्नुहुन्छ। अब जस्तो सार्स भन्ने कुकुरबाट आयो, जुन एनिमलबाटै आयो नि त होइन, र यो चमेरोबाट आएको हो कि भनेर चाहिँ यति बेला वैज्ञानिकहरूले रिसर्च गरिरहनु भएको छ। र अब कति कुराहरूमा चाहिँ कन्फ्युजन नै छ क्या। जस्तो कहिले
अमेरिकाले इबोलाको मेडिसिन दिइरहेको हुन्छ, त्यसले ठिक भइरह्यो भन्ने हुन्छ, कहिले चाइनाले अर्को चाहिँ यति बेला चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छ भनेर हामीले न्युजहरू पढिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन। सबै चिजहरू अहिले यो कोरोना भाइरसले चाहिँ एकदमै मान्छेहरूलाई कन्फ्युजनमा राखेको छ क्या। यसको चाहिँ मेडिसिन भ्याक्सिन केही पनि प्रपरली यो हो भनेर चाहिँ आउन सकेको छैन। र यति मात्र नभइकन अब यो कोरोना भाइरसकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब अहिले वर्ल्ड वाइड यो मैले बोल्ने बेलासम्म 45 लाख ओभर मानिसहरू सङ्क्रमित भएका छन्। त्यसै गरी चाहिँ 3,10,000 ओभर मानिसहरूको डेथ भएको छ। र कोरोना भाइरस लाग्ने बित्तिकै निको हुँदैन भन्ने चाहिँ हुँदैन अरे। सो कोरोना भाइरस लागेका पनि कति निको भएर फर्किरहनु भएको छ नि त। अनि अर्को कुरा, कोरोना भाइरसको सिम्पटम के हो त, यसको लक्षण के हो त भन्दाखेरि कोरोना भाइरसको लक्षण भनेको चाहिँ रुगाखोकी, ज्वरो एकदमै धेरै आउने र कतिपयलाई कोरोना भाइरसको लक्षणै नदेखिने। अब कस्तो मान्छेलाई लक्षण देखिँदैन त होइन, लक्षण देखिँदैन कोही कोही मान्छेहरूलाई, तर लक्षण नदेखिए पनि जस्तो मलाई कोरोना भाइरस लागेको छ नि, ममा लक्षण देखिँदैन अरे होइन, तर ममा भएको त्यो भाइरस फेरि अर्को मान्छेमा चाहिँ सरिएर आउँछ अरे भन्ने चाहिँ डेन्जर छ नि त होइन। अनि अब कस्तो मान्छेमा लक्षण देखिँदैन त भन्ने कुराको बारेमा थपाउनु पर्दाखेरि चाहिँ स्पेसलिस्टहरूले के भन्नुभएको छ भने जोसँग इम्युनिटी पावर बढी छ होइन, जोसँग चाहिँ एउटा प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता बढी छ, उसलाई चाहिँ लक्षण खासै देखिँदैन अरे। इक्जाम्पल जस्तो हामी एउटै ठाउँमा जान्छौँ, जस्तो वेदरकै कुरा गर्ने हो भनेदेखि हामी एकदमै गर्मी ठाउँमा गयौँ भने कसैलाई त्यो गर्मीले सहन नसक्ने हुन्छ, कसैलाई चाहिँ एकदमै रिल्याक्स फिल हुन्छ नि त। जस्तो गर्मी त गर्मी नै हो, तर त्यसले कसैलाई एकदमै धेरै गर्मी बनायो, उसको इम्युनिटी पावर लगायत अब उसको शारीरिक स्ट्रक्चर नेचर अनुसार कसैलाई चाहिँ अब एकदमै धेरै गर्मी, कसैलाई चाहिँ केही पनि भएन। कहीँ जाडोमा गयो भने पनि हामी त्यस्तै हुन्छ नि त। जस्तो कसैलाई खुर्सानी खाँदाखेरि एउटै खुर्सानी हो, तर कसैलाई खाँदाखेरि एकदमै पिरो हुन्छ, कसैलाई केही पनि हुँदैन नि त, पिरै भएन मलाई भन्नुहुन्छ नि त। त्यस्तै कसैलाई अब रुगाखोकी लाग्दाखेरि एउटै ठाउँमा जाँदाखेरि कसैलाई एकदमै धेरै पटक हाछिउँ आइरहेको हुन्छ, कसैलाई चाहिँ 1-2 पटक मात्र आउँछ नि त। भन्न खोजेको इम्युनिटी पावर आफ्नो शरीरमा कति छ त्यसमा पनि भर पर्छ अरे क्या। सो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ लक्षण चाहिँ यसरी देखा पर्छ अरे कोरोना भाइरसको। अनि अब यो कोरोना भाइरसले चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ यो थ्रोटमा एकदमै क्याच गर्छ अरे क्या, घाँटीमा। त्यो भइसकेपछि चाहिँ अब लङ्स थ्रोट भइसकेपछि सिधै तल जान्छ, त्यसपछि हाम्रो लङ्समा इन्फेक्सन गर्छ, लङ्समा इन्फेक्सन भइसकेपछि अनि यो रेस्पिरेसन प्रोसेसमा एकदम गाह्रो हुन्छ सास फेर्नको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको समयमा चाहिँ हामीले यो कोरोना भाइरसको रोगहरू के हो भनेर पनि लक्षणहरू के हो भनेर पनि थाहा पाइराख्नु जरुरी हुन्छ। र अब कतिपय विज्ञहरूले एकदमै गर्मी ठाउँमा लाग्दैन रे के रे भनेर भनिरहनु भएको छ नि, तर अहिले त्यो कुरा लागू भएको छ नि। यो चाहिँ एक खालको मान्यता मात्रै हो क्या। अहिले गर्मी ठाउँमा पनि लागेको छ, जाडो ठाउँमा पनि लागेको छ, एकदमै सफा ठाउँमा पनि लागेको छ, फोहोर ठाउँमा पनि लागेको छ। जस्तो हामीले मेसेजहरू सुनिरहेको हुन्छौँ नि, फोहोर नगरौँ, के अरे एकदमै सफा सुग्घर हौँ भनेर, त्यो हुनुपर्छ, त्यो हामी आफै सफा ठाउँ बस्नुपर्छ, त्यो हाम्रो ठाउँमा रहेको छ। तर फोहोरकै कारणले मात्र कोरोना भाइरस लागेको होइन भन्ने कुराको तथ्य चाहिँ यति बेला प्रुफ भइसकेको छ। र अब अहिले फेरि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि यहाँहरूलाई भन्न मन लागेको, जस्तो हाम्रो कल्चरको कुरा गर्ने हो भने चाहिँ अहिले वर्ल्ड वाइड धेरैले एडप्ट पनि गरिसक्नु भएको छ। म फर्स्ट अफ अल वेदरको कुरा गर्छु अनि त्यसपछि कल्चरको कुरा गर्छु है त। जस्तो वेदरमा चाहिँ अब जस्तोसुकै ठाउँको वेदरमा बस्ने मानिसहरूलाई पनि कोरोना भाइरस लाग्छ। यसमा सबैजना चाहिँ एकदमै ढुक्क भए हुन्छ कि म गर्मी ठाउँमा छु मलाई लाग्दैन, अर्थात् म जाडो ठाउँमा छु मलाई लाग्दैन भनेर भन्नु पर्दैन। र अर्को कुरा भनेको चाहिँ अब हाम्रो छिमेकी राष्ट्र भारत होइन, जहाँ चाहिँ महाराष्ट्र, जहाँ चाहिँ कति धेरै गर्मी हुन्छ, त्यहाँ त कति धेरै मानिसहरू सङ्क्रमित भइसकेका छन् होइन। त्यसको साथमा चाहिँ अब फोहोर र सफाको म कुरा गर्दैछु, वेदर अनि त्यसै गरी यो सेनिटेसनको कुरा म गर्दैछु। जस्तो फोहोर र सफाको कुरा गर्ने हो भने चाहिँ एकदमै धेरै विकसित राष्ट्रहरूमा सफा सुग्घर अनि सबै कुराहरूको चाहिँ मेन्टेन भइरहेको हुन्छ, तर त्यही ठाउँमा बढी लागिरहेको छ अहिलेको समयमा। भनेपछि कोरोना भाइरसले कहाँ चाहिँ समात्ने रहेछ त भनेर सबैलाई एक खालको क्युरियोसिटी पक्कै पनि छ। र यो क्युरियोसिटी हुँदै पनि अब स्पेसलिस्टहरूले भनेअनुसार चाहिँ जस्तो अलिक गरिब राष्ट्रहरू भनौँ, हामी नेपाली जस्तै गरिब राष्ट्रहरू एसियन मुलुकहरूमा धेरै त्यस्ता खालका कन्ट्रीहरू रहेका छन् जहाँ चाहिँ खानको लागि आफ्नो जीवन गुजारा गर्नको लागि पनि एकदमै स्ट्रगल गर्नुपर्छ। धुलो माटो घाम पानी जाडो गर्मी केही भन्न पाइँदैन नि त। जस्तो एकदमै जाडो भइरहेछ, मसँग लुगा छैन भने त म यस्तै जान्छु नि त होइन, म स्लिभलेसै लगाएर मसँग जे छ त्यो लगाएर जान्छु अनि मैले त्यो एडजस्ट गर्न सक्छु। अनि
बाटैभरि धुलो मैलो माटो छ अनि हामी बाटैभरि चाहिँ एकदम धुलो देखिरहेछौँ। अब भोक लाग्छ त्यहीँ खानुपर्छ अनि त्यो सबै कुराहरू चाहिँ हामीले एडजस्ट गरिसकेका हुन्छौँ यो गरिब राष्ट्रहरूले चाहिँ। र धनी अहिलेको यो केसमा चाहिँ मैले कुरा किन निकालेको भने धनी राष्ट्र अमेरिका जस्तो शक्तिशाली युरोप जस्तो सफा सुग्घर एकदमै शक्तिशाली कन्ट्रीहरूमा किन कोरोना भाइरसले एकदमै धेरै चाहिँ गाँजिरहेको छ, किन धेरै त्यहाँनिर चाहिँ इन्फेक्टेड भइरहेका छन् भन्ने क्वेसन मार्कमा चाहिँ यो कुरा आउँछ। जस्तो अमेरिका युरोपहरूकै कुरा गर्ने हो भने कति धेरै त्यहाँ चाहिँ सफा सुग्घर कस्तो मेन्टेन भइरहेको हुन्छ नि त। त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि पानी खाँदाखेरि पनि फिल्टरमा जस्तो हट वाटर सबै कुराहरूको व्यवस्था भइरहेको हुन्छ। जस्तो हाम्रो नेपाल जस्तै अन्य गरिब राष्ट्रको कुरा गर्ने भनेदेखि हामी सरर धारो कहाँबाट आइरहन्छ सरर हामी पानी खाइरहेको हुन्छौँ, हामीलाई केही त्यसले इन्फेक्टै गर्दैन, हामीलाई केही पनि हुँदैन त्यसले होइन। अनि अब घरमै पनि हामी पानी तताएर भनेको कहिलेकाहीँ बिरामी भएको बेलामा ज्वरो आएको बेलामा तातो पानी खानुपर्छ भन्ने मान्यता हाम्रो छ। अहिले चाहिँ एजम्सन त्यस्तो खालको छ होइन, त्यति बेला मात्र खान्छौँ, अघि पछि जहाँ जे भेट्यो बाटोमा जता पानी देखिएको छ त्यहाँ टक्क खायो त्यस्तो रहेको छ। हामीले त्यो सबै कुराहरू चाहिँ डाइजेस्ट भइसकेको छ क्या, त्यो हिसाबले गर्दाखेरि पनि यो अनि फोहोरहरू जताततै धुलो मैलो हामी धुलोमै बसेर चटपटे खाइरहेको हुन्छौँ, धुलोमै बसेर चाहिँ बाहिर खाजाहरू खाइरहेको हुन्छौँ, खाना जताततै खाइरहेको हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि पनि इम्युनिटी पावरमा चाहिँ हामीले कति कुराहरूलाई एडजस्ट गरिसकेका छौँ क्या। र गरिब राष्ट्रहरूमा त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक कम फैलिएको हो कि भन्ने यति बेला चाहिँ विज्ञहरूको पनि भनाइ हो यो। र हेर्दाखेरि त्यस्तै पनि लाग्छ। जस्तो नेपालमा जन्मिएको र तपाईँले युरोप र अमेरिकामा जन्मिएको बच्चामा कम्पेयर गर्नुहोस्, एकदमै स्ट्रङ भनेको नेपालमा जन्मिएको हुन्छ। जबकि नेपालमा त्यस्तो केयरै हुँदैन, नेपालमा जन्मिने बित्तिकै बच्चाहरूलाई बाहिर छोडिदिएको छ, माटोमा धुलोमा दौडाएको छ, जताततै भिर पाखा पहरा दौडाएको छ, ऊ स्ट्रङ हुन्छ। अब युरोपियन कन्ट्री त्यसै गरी अमेरिका अस्ट्रेलिया सबैतिर हेर्ने हो भनेदेखि त्यो बच्चालाई कति केयर गरेको हुन्छ, जबकि उसलाई अलिकति बाहिर हावा सर आयो भने पनि उसलाई कति धेरै एलर्जी भइसकेको हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि कतिपय कुराहरूमा चाहिँ इन्भाइरोमेन्टसँग एडजस्ट हुन नसकेको कारणले र इम्युनिटी पावरको कारणले गर्दाखेरि पनि यति बेला चाहिँ विकसित मुलुकहरूमा यो भाइरसले छिटो छोएको हो कि भन्ने खालको चाहिँ विज्ञहरूले एउटा आफ्नो भर्सनहरू राखिरहेका छन्। यो एक हिसाबले गर्दाखेरि को पनि। र अब कल्चरकै कुरा गरौँ, मैले अघि कल्चरको कुरा गर्छु भनेको थिएँ। जस्तो नेपाली कल्चर भनेपछि हामी नमस्ते गर्छौँ, कोही मान्छे आउने बित्तिकै हामी हतपत छुन जाँदैनौँ, हाम्रो हक गर्ने हाम्रो हक किस गर्ने हाम्रो चाहिँ कल्चर होइन। त्यो हिसाबले गर्दाखेरि हामी नमस्ते भनेर सत्कार गर्छौँ। कोही मान्छे गेस्टहरू पाहुनाहरू आउनुभयो भने हामी पर राखेर एकदम सम्मानका साथ पर राखिदिन्छौँ, उहाँलाई त्यहीँ खान दिन्छौँ, ऊ गर्छौँ होइन। तर युरोपियन अस्ट्रेलियन अमेरिकन कल्चर हेर्नुहोस्, अब भेट्न पाएको हुँदैन, एकदमै सबैजना साथीभाइ सबजना मिलेर एकदमै टच हुने, त्यसै गरी हक गर्ने किस गर्ने त्यो नर्मल हो, उहाँहरूको कल्चर हो, त्यसलाई हामीले नराम्रो मान्ने होइन। तर नेपालमा पनि त्यो यङ जेनेरेसनमा भित्रिसकेको छ, हाम्रो जेनेरेसनमा आइ नै सकेको छ त्यो। र अब अहिले कोरोना भाइरसमा पनि सर्ने कुरा चाहिँ त्यसरी पनि आइरहेको हो भनेर भन्ने कुराको सन्दर्भमा मैले यहाँनिर कुरा निकालेको। जस्तो अब हामी नेपालीको कल्चरको कुरा गर्ने हो भने मैले भनिसकेँ, नमस्ते गर्छौँ, हामी टाढै राख्छौँ होइन, माने आनन्दले कस्तो मजाले रेस्पेक्ट गर्छौँ। अनि त्यसै गरी चाहिँ अब हामी काहीँ भिडभाडमा गयौँ भने पनि एक्लै अर्का, हामी नेपालीहरूको बानी कस्तो छ भने त्यो कल्चरै त्यस्तो नि त, बिहान पहिल्यैदेखि नै एक्लै अर्कालाई छुनु हुँदैन भन्ने गरिन्छ। अनि अर्कोतिर चाहिँ नेपालीहरूको एउटा मेन्टालिटी पनि के छ भनेदेखि के अरे कोही मान्छेहरूसँग टाँसिएर बस्नु हुँदैन, छुनु हुँदैन अनि भन्ने पनि छ। अनि अर्को भनेको चाहिँ जस्तो मान्छेको त्यो नेचर वाइज अनि त्यो मेन्टली यतिकै पनि आउँछ क्या। जस्तो कोही मान्छेसँग छोयो भने जस्तो त्यो मान्छेको सास गनाउँछ होइन, कसैको मुख गनाउँछ, कसैमा चाहिँ एकदमै वास्त टाइपको त्यो गनाउँछ, त्यही भएर पनि मान्छेहरू छेउमा जाँदैन। र कतिपय बेला त हामी अलिकति डिस्टेन्स मेन्टेन गरेर म भन्दा यतापट्टि बस्ने साथी या मानिस कोही छ भनेदेखि उसको सास गनायो यताउता गनायो भने पनि हामी त्यो एडजस्ट गर्न सक्दैनौँ, अनि हामी टाढै हुन्छौँ नि त होइन। त्यही भएर चाहिँ एकअर्कामा एकदम धेरै क्लोज हामी हुँदैनौँ नि त नेपालीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ अलिकति कम भएको कि भन्ने खालको यो तर्क मात्र हो, लजिक मात्र हो है। तर रियल कल्चर चाहिँ यही नै हो। जस्तो कोही आउनुभयो भनेदेखि हामी कसैलाई पनि यस्तो गरी कसैले पिट्यो भने डोन्ट टच मी भनेर हामी भन्छौँ होइन। हामी एकदम होली के हामी एकदमै पवित्र भएर बस्छौँ नि त। र हरेक कुराहरू डाइजेस्ट भइरहेको हुन्छ, जस्तो धुलो माटो यो एकदमै धेरै कुराहरू। त्यो हिसाबले गर्दाखेरि पनि कति कुराहरूमा चाहिँ हाम्रो आफ्नो कल्चरले पनि हामीलाई सेभ गरेको हो कि भन्ने भनाइ चाहिँ धेरैले राख्नु भएको छ। अब खानेकुराकै कुरा गर्नुहुन्छ भने पनि हामी अर्कोले हातले छोएको छ भने मात्रै पनि जुठो भनेर हामी खाँदैनौँ नि त होइन। जस्तो युरोपियन अमेरिकन कल्चरमा हेर्नुहोस् त, त्यहाँनिर कस्तो हुन्छ, सबैको मुख एउटै खानामा, सबैको मुख एउटै उसमा हुन्छ। अब त्यो फेरि हामीले त्यसलाई नराम्रो भनेको होइन, उहाँहरूको कल्चरै त्यस्तो हो क्या। त्यो हिसाबले गर्दाखेरि पनि अब कसको शरीरमा के छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन नि त। त्यो हिसाबले गर्दाखेरि पनि यस्तो खालको कल्चरली पनि कति कुराहरू चाहिँ अवेर हुनुपर्छ भन्ने कुरा हो। र नेपाली कल्चर एकदमै बेस्ट कल्चरको रूपमा यति बेला चाहिँ सबैतिर छाइरहेको छ। जस्तो अब
हामी नेपालमा मैले लगाएको ड्रेस अर्कोले लगाउँदैन किनभने त्यसको शरीरमा के गर्न आएको छ त्यो ड्रेस त म लाउँदिनँ, उसले लगाएको थियो भनेर हामी भन्छौँ नि त होइन, अरूले लगाएको ड्रेस म लाउँदिनँ। अब त्यो एकदमै धेरै कुराहरूले चाहिँ असर गरेको हुन्छ, धेरै कुराहरूले प्रभाव पारेको हुन्छ, यो दुइटै कुराहरू चाहिँ धेरै हुन्छ। सो अब कोरोना भाइरस चाहिँ यसरी अहिले वर्ल्ड वाइड फैलिरहेको छ र यसबाट बच्नको लागि हामी आफैले दूरी मेन्टेन गर्ने, त्यसै गरी चाहिँ अब सबै कुराहरूलाई एडजस्ट गर्नको लागि इम्युनिटी पावर कसरी बढाउने, हाम्रो रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने भनेर हामीले चाहिँ याद गर्नुपर्छ र जस्तोसुकै इन्भाइरोमेन्टमा पनि बिजनेस सक्ने खालको शरीरमा चाहिँ त्यो खालको पावर क्षमता ल्याउनुपर्छ। र यति भन्दै आजको यो भिडियोमा मैले अलिकति इन्फर्मेटिभ र अलिकति गफ भनौँ, तपाईँसँग एकदम रमाइलो गफ गर्न मन लाग्यो, त्यही भएर मैले यो कुराहरू भने। थ्याङ्क यू सो मच यहाँले दिनुभयो र शारदा क्रिएसन्सलाई एकदमै मन पराइदिइरहनु भएको छ। थ्याङ्क यू सो मच। तपाईँलाई के लाग्छ कमेन्ट पनि गर्नुहोला। मैले यो सबैतिर पढेको सुनेको आधारमा यो कुराहरू गरेको। फेरि पनि नेक्स्ट भिडियो अपलोड गर्छु। थ्याङ्क यू सो मच। बाई, सी यू सुन। नमस्ते।